खोजीमा छु। मलाई समृद्धि पनि चाहिएको छ, खुसी पनि चाहिएको छ, आनन्द र प्रेम पनि चाहिएको छ। मैले धेरैका सुने, मलाई राम्रै लाग्यो, तर उहाँले पनि केही दिनुहुन्छ कि भनेर आउनेहरू पनि हुनुहुन्छ। हजुरहरू जो जस्तो भए पनि स्वागत छ। त्यसैले घडी दौडिरहेको छ, म पनि दौडिन चाहन्छु अलिक फटाफटमा। अहिले म त्यता केही देखाउन चाहन्न, अहिले अनुहार देखाएर बताउन चाहन्छु। काग तिहारको दिन थियो, एउटा चिल धेरै माथि उडिरहेको थियो, इटहरीको आकाशको माथि, हाम्रो उपमहानगरपालिकाको माथि। चिललाई लाग्थ्यो मै हुँ, सबभन्दा चराहरूमध्ये सबभन्दा माथि उड्नेको मै हुँ। म जस्तो कोही पनि चराचुरुङ्गी यो संसारमा छैन भन्ने उसलाई घमण्ड थियो। हाम्रो समाजमा त्यस्ता मान्छेहरू पनि हुन्छन्, होइन हजुर? मै हुँ को चिना छ? इटहरी चौकैको छेउछाउमा 5 आना छ, 5 आना। मेरो 5 आना नभए पनि मेरो ससुरालीको छ या माइतीको छ 5 आना। सटर त 4वटा छ। या गाडी छ या सालोको गाडी छ, कसको गाडी छ, केही न केही छ। आफ्नै नचिनेको भए पनि साथीको साथी पनि मन्त्री छ 1 नम्बरमा, केही न केही छ त्यहाँ, होइन हजुर? नभए पनि रूप राम्रो छ, चक्लेटी छ, के छ। अब त्यसपछि त्यो चिलले भनेछ, ओहो मै हुँ भनेर तलतिर हेर्दै थियो। इटहरी वासीहरूले त कागलाई पो पूजा गरिरहेछन्, किन काग तिहारको दिन थियो। काग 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 भनेर रोटी हालिरहेका छन्, कागलाई फुल चढाइरहेका छन्। त्यसपछि चिल त एकैछिनमा सेन्टी भयो। सेन्टी भनेको गम्भीर होइन हो स्थिति त। म खतरा भनेको त यत्रो वर्षदेखि मलाई कसैले पूजा सुजा मान्ने ओर्ने रोटी दिने होइन नि। यो हेर अनुहार पनि कालो, आफ्नै गीत गाएर हिँड्ने, काग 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 भनेर हिँड्ने, यो हो कि क्या हो? आजबाट यसको म फ्यान बन्नु पर्यो, यसको पछाडि लाग्नु पर्यो भनेर। त्यसपछि कागलाई आएर चिलले सोध्यो, हेलो काग, हजुर ओम शान्ति काग, के हजुर त किन मान्छेले तपाईँको पूजा गर्छन्? 3टा कारणले गर्दा मित्र मलाई मान्छेले पूजा गर्छन्। पहिलो कारण भनेको मान्छे कसैदेखि नडराए पनि कालदेखि अत्यन्त डराउँछ, हो कि होइन हजुर? हजुरहरू कतिले ताली बजाउनु भएन, अहिले नै डराइसक्नु भयो क्या? कालले त्यसैलाई उठाउँछ जो बेरोजगार भएर बस्छ, यसको कामै छैन। अब इटारीमा छोडिदिएर के गर्ने, होइन हजुर? बिचरा उसको जिन्दगी धान्नै गाह्रो भइसक्यो, ठुस्कान भइसक्यो, यसलाई उठाउनु पर्यो भनेर कहिलेकाहीँ कालले विचार। त्यसैले हजुरले माधव प्रसाद घिमिरेज्यूसँग हामीले एउटा पुस्तक सगरमाथाको माथि लगेर विमोचन गरेका थियौँ र फर्किँदाखेरि 101 वर्ष उमेर भएको माधव प्रसाद घिमिरे राष्ट्रकविले मलाई के भन्नुभयो भनेदेखि, भाइ जबसम्म विचार चलिरहन्छ, सकारात्मक रहन्छ र सक्रिय जीवन रहिरहन्छ, कालले पनि चियाउँदैन। मैले यस्ता मान्छेहरू पनि भेटेँ जसका कर्मचारीहरू 20 लाख कर्मचारीलाई काम गराउँछन्। 350वटा अर्गनाइजेसनको मालिक छ एकजना मान्छे, हामी जस्तै 60 किलोको मान्छे। नेपालमा पढिसकेर कतिले जागिर पाउँछन्? जागिर पाउने मध्ये कतिजना खुसी छन्, होइन हजुर? नेपालमा त एकजनाले जागिर गर्दछ, अरू त बाँकी पर्खेर बस्छन् घरमा टिभी हेरेर। धेरै त होइन हजुर? अब त टिभी पनि होइन, मोबाइल हेरेर, हो हजुर? उमेर पुगेका हरेक व्यक्तिलाई तपाईँले कमाएर खुवाउनुहुन्छ भने त्यसलाई परजीवी बनाइराख्नु भएको छ। आजै घर फेरि नठटाउनु होला। तर हजुरले अभिनय गर्नुपर्छ कि फकाउनु कि फुलाउनु पर्छ। हजुरहरूको अधिकांशको युवा भाइ बहिनी बच्चा बच्ची छन् भने अधिकांश अहिले काम गर्दैन, काम नराख्ने बानी लागेको छ, हो कि होइन हजुर? हो हजुर? अब हजुरहरूले भन्नुहुन्छ लौ न तिनीहरूलाई सम्झाइदिनु, तपाईँले पाउने हुर्काउने तपाईँले चाहिँ नगर्नको लागि इन्करेज गर्ने, अनि मैले चाहिँ आएर गर भन्ने। आफूले पाएको आफूले व्यवस्थित गर्नुहोस्। तर तरिका म हजुरलाई सिकाउँदैछु, उनीहरूसँग बस्नुहोस्, मिटिङ बस्नुहोस्। आज हाम्रो जसरी मिटिङ भइरहेछ नि, बस्नुहोस्। के यस्तै जिन्दगीको लागि हामीले जिन्दगी पाएका हौँ त? एकअर्कालाई हरेक दिन सुत्नु अगाडि खोज्ने, निमट्ने, चिमट्ने, एउटा उता फर्केर रुँदै जाने, उता फर्केर रुँदै जाने, त्यसका लागि हामीले जिन्दगी पाएका होइनौँ। नेपाललाई अङ्ग्रेजीमा दिस कन्ट्री इज द टप अफ द वर्ल्ड भनिन्छ। संसारको यो छानो हो, देवी देवताले बास गर्ने र जन्मिने भूमि हो, स्वर्गको टुक्रा हो। र हामीहरू संसारकै धनी व्यक्तित्वहरू हो। नमान्लान् कसैले गरिबहरूले, त्यो छुट्टै कुरा हो। तर मैले आफ्नो थर नेपाली राखेका कारणले मलाई गौरव पनि लाग्छ र बाहिर गएर हेर्दाखेरि यो पनि लाग्छ। त्यसैले आजको दिनबाट हजुरले यो कथामा हामी फेरि फर्कौँ। काम गर्न उमेर पुगिसकेकाहरूलाई
हजुरले इन्करेज गर्नुहोस्, हजुरले गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्नुहोस्। अनि हजुरले कहिलेकाहीँ अहिले आज त मलाई अलिकति भात पकाउन नसक्ने जस्तो स्थिति छ भनेर भन्नुहोस्। हजुरले तरकारी काटकुट गरेर यसो भोजन बनाए कस्तो होला, बिहानको भाँडा पनि छ त्यसलाई पनि मस्काए कसो होला भनेर। अब दुवैजना आउनुभएको छ भने त छुट्टै कुरा हो, नभए एक्लै आउनु भएको छ भने अब कार्यक्रम सुरु है हजुर। 20 वर्षदेखि पकाउँदै खुवाउँदै खाउँदै त्यो धन्यवाद पनि छैन, छ हजुर? छ हजुर? तर बिहानैदेखि लम्पसा रासन, आज त बिहानैदेखि के भयो उठ्नै सकिन भनेर अभिनय गर्ने थियो, के भन्थ्यो? के गर्ने हो गर्नुहोस्, तर ठिक गर्नुहोस्। मैले चाहिँ गर्न सक्दिनँ, हजुरले गर्न सक्नुहुन्छ। मैले आफ्नो ठाउँमा ठिक गरेको छु, त्यही अनुभवको आधारमा हजुरलाई बताउँदैछु है। त्यसैले त्यो चिलले गएर कागलाई भन्यो, कागले के भन्यो भने नि हजुर, मान्छे कालदेखि डराउँछ त्यसैले मेरो पूजा गर्छ। कालदेखि को मान्छे डराउँछ भने काल भनेको के हो, मृत्यु भनेको के हो, जन्म भनेको के हो, ज्ञान भनेको के हो, अज्ञान भनेको के हो, र म को हुँ र किन आएको हो, म कहाँबाट आएको हुँ, कहाँ जानेवाला हो भन्ने थाहा नपाएपछि डराउँछ, हो कि हजुर? सिम्पल खेल सर, धेरै नलिनुहोस् हजुरलाई, अहिले इन्डिभिजुअल पनि टिप्स दिउँला। यो त्यही ठाउँ हो, परम आनन्द, परम सुख, परम शान्ति कहाँ प्राप्त हुन्छ भने यो ठाउँ केन्द्र नै त्यही हो। त्यति मात्र होइन, अरू पनि कुरा छ, हजुरले पनि त्यो सँगसँगै भन्नु होला है। सुख, अलि सुखी भएर भन्नुहोस् हजुर। शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता, त्यसको यो ठाउँ नदी होइन, यो ठाउँ समुद्र हो। ती कुराहरूको लागि, यी सबै कुराहरूको लागि यहाँ जति जस्तो भाँडा लिएर आउँछ त्यसले त्यति उगाएर लिएर जान्छ। तर यहाँ आउने भाँडाहरू कति छन् भने बिर्को पहिल्यै बन्द गरेर, त्यो पनि लुकाएर, केही थियो कि भन्नु केही पनि छैन, सबै ठिकै छ, राम्रै छ, भइरहेछ, राम्रै छ भन्नु नि। मलाई घर परिवारबाट दुःख भयो। एकजना दिदी जसको उमेर 40 वर्ष थियो, खाने बेलामा श्रीमानले 2 झापर चाहिँ दुईतिरबाट दिने हजुर। अरू केही पनि नहो, बिहान होइन बेलुकातर्फ चाहिँ भोजन पस्किसकेपछि श्रीमान आउनुहुन्छ, श्रीमतीले पनि पस्किनुहुन्छ, श्रीमानलाई दिनुहुन्छ भोजन, उहाँले खानुहुन्छ, अनि तेरो खाने बेला भयो भनेर भन्नुहुन्छ, अनि उसले खाने बेला भयो भनेपछि भोजन राखिसकेपछि 2 झापर। उहाँलाई हैरान भयो कि यो के हो, पहिला त राम्रै थियो, सबै ठिकठाकै थियो, अहिले आएपछि के भयो? अब यहाँ म यति कुरा त भन्नु त नपर्ने हो, तर यो पनि भनिदिन्छु। हजुरको पूर्व जन्म कहाँ लिनुभएको थियो, कोसँग सम्बन्ध थियो, त्यो पनि राजयोग मेडिटेसनले तपाईँलाई क्लियर गर्छ। 24 घण्टामा 3,70,000 मान्छे जन्मिन्छन् हजुर संसारभरिमा। कति मर्छन् अन्दाज गर्नुहोस्? 1.5 लाख जति मर्छन्। 2 लाख प्लस मान्छेहरू यो धरतीमा थपिरहेका छन्। अहिले 8.5 अर्ब जनसङ्ख्या पुगिसकेको छ। कहाँबाट आउँछन् यी मान्छे? मान्छे नै त आउँदैनन्, मान्छे त गर्भबाटै आउने भयो, उसको शरीर त होइन हजुर। तर आत्मा चाहिँ कहाँबाट आउँछ भन्दा आत्मा बस्ने ठाउँ छ। राजयोगले त्यसको पनि ठेगाना बताइदिन्छ। मान्छेको जीवनमा दुःख, मेरो घर कहाँ हो, म को हुँ भन्ने थाहा नभएसम्म त्यो सडक छाप हुन्छ र त्यो अनाथ हुन्छ, हो कि होइन हजुर? जब मान्छेले राजयोग सेवामा आएर, राजयोग सेवा केन्द्रमा ओम शान्तिमा आएर मेरो बुवा संसारको मालिक हुनुहुँदो रहेछ, भगवान हुनुहुँदो रहेछ, म उसको सन्तान रहेछु भनेपछि उसको पारा के हुन्छ हजुर? मन्त्रीको छोराको त पारा होइन, बुवा मन्त्री हुनुहुन्छ 1 नम्बरमा भन्ने हुन्छ कि हुँदैन हजुर? पैसावालको छोरा बुवा अधिकृत हुनुहुन्छ, उपमहानगरपालिकामा भने पनि मेरो बुवा अधिकृत हुनुहुन्छ, फर्स्ट क्लास अफिसर हुनुहुन्छ, होइन हजुर? फुर्ती आउँछ नि, बुवाको त नाक छ, छोराछोरीको पनि आउँछ, हो कि होइन हजुर? म्याडमको पनि आउँछ कि आउँदैन हजुर? मेरो बुढा चान्चु नै हो र के छ। जब हजुरले परमात्मालाई चिन्नुहुन्छ, म उहाँको सन्तान रहेछु भनेपछि त्यसपछि हजुरको उमङ्ग र उत्साहको स्थान रहँदैन। यहाँ हेर्नुहोस्, कोहीले कुरा नबुझेर मात्रै ठुस्कान हो, नभए 99% मान्छेहरू यहाँ मुस्कान नआउने जाने गर्छन्। यस सर न हजुर?